हेलो फ्रेन्ड, तपाईहरुलाई हाम्रो युट्युब च्यानल ब्राइट नलेजमा स्वागत छ। आज हामी यस भिडियोमा रेस्पिरेटरी सिस्टमको बारेमा छलफल गर्नेछौँ। रेस्पिरेटरी सिस्टम के हो त? रेस्पिरेटरी सिस्टम भनेको द सिस्टम्स व्हिच कंसिस्ट द सेभरल अर्गान एन्ड हेल्प इन द रेस्पिरेसन। सेभरल अर्गानहरुको ग्रुप हो जसले चाहिँ रेस्पिरेसनको लागि हेल्प गर्छ। के हो रेस्पिरेसन भनेको? व्हाट इज रेस्पिरेसन? रेस्पिरेसन भनेको के हो भने the metabolic activity performed inside the cell or oxidized inside the cell. सेल भित्र oxidized भएर खानाहरूलाई डाइजेस्ट गरेर के हुन्छ त? सेललाई कुनै पनि एक्टिभिटी परफर्म गर्नको लागि हेल्प गर्ने एउटा प्रक्रियालाई, एउटा प्रोसेसलाई के भनिन्छ त? रेस्पिरेसन भनिन्छ। रेस्पिरेसन आर क्याटेगोराइज इन्टु द टु टाइप्स। रेस्पिरेसन दुई प्रकारमा क्याटेगोराइज गरिएको छ। दैट इज एरोबिक रेस्पिरेसन एन्ड इनएरोबिक रेस्पिरेसन। के हो त एरोबिक रेस्पिरेसन भनेको? द रेस्पिरेसन दैट टेक्स प्लेस अन द प्रेजेन्स अफ अक्सिजन। अक्सिजनको प्रेजेन्समा हुने रेस्पिरेसनलाई भनिन्छ एरोबिक रेस्पिरेसन भने द रेस्पिरेसन दैट टेक्स प्लेस एट द अब्सेन्स अफ अक्सिजन इज नोन एज एनएरोबिक रेस्पिरेसन। अक्सिजनको अब्सेन्समा हुने रेस्पिरेसनलाई के भनिन्छ त? एनएरोबिक रेस्पिरेसन भनिन्छ। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कतिपय ढिलो नगरिकन हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गर्नुस् ताकि यस्ता साइन्स र म्याथसँग रिलेटेड भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ र सँगसँगै साथीभाइ इष्टमित्रलाई पनि शेयर गर्न नभुल्नु होला ताकि उहाँहरूले पनि यस्ता भिडियोहरू सजिलैसँग प्राप्त गरी जानकारी हासिल गर्न सक्नुहुनेछ। सो अब भिडियोमा इन्टर गर्न गइरहेको छु म रेस्पिरेटरी सिस्टमको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। यो रेस्पिरेटरी सिस्टम तपाईको क्लास 9, 10, 11, 12 सँगसँगै मेडिकल फिल्डमा आबद्ध भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सहज हुनेछ आशा गर्दछु। त ढिलो नगरिकन हामी सुरु गरिरहेका छौँ रेस्पिरेटरी सिस्टमलाई इन डिटेलमा। के हो त वास्तवमा रेस्पिरेटरी सिस्टम भनेको? द सिस्टम्स इन व्हिच the group of organs are takes place and help in the respiration. रेस्पिरेसनलाई हेल्प गर्नको लागि ग्रुप अफ अर्गानको एउटा समूह हो जसलाई हामी रेस्पिरेटरी सिस्टम भन्ने गर्दछौँ। द रेस्पिरेटरी सिस्टमले यी मेजर अर्गानहरूलाई चाहिँ इन्लिस्ट गरेका छन्: नोज, ल्यारिङ्स, फेरिङ्स, ट्रेकिया, लङ्स एन्ड डायफ्राग्राम। यी मेजर अर्गानहरू जसले रेस्पिरेटरी सिस्टममा पार्टिसिपेट गरेका हुन्छन्। लेट अस डिस्कस अबाउट दिस अर्गान सेपरेटली। द नम्बर 1 इज नोज और नसल क्याभिटी। नोज एउटा यस्तो एयर कन्डिसन बक्स हो जसले चाहिँ के गर्छ भने बाहिर भएको हट एयरलाई शरीरको टेम्परेचरमा कोल्ड बनेर पठाउँछ र कोल्ड एयरलाई हट बनेर पठाउँछ। त्यही भएर नोजलाई के पनि भनिन्छ भने नोज इज अल्सो नोन एज द नेचुरल एसी और एयर कन्डिसन। नोज भित्र रहेको हेयर लाइक स्ट्रक्चर और नजल क्याभिटीले अनवान्टेड डस्ट पार्टिकल और अनवान्टेड ग्यासहरूलाई फिल्टर गरेर लङ्ससम्म पुगाउनको लागि, प्योर अक्सिजन पुगाउनको लागि एकदमै मद्दत पुर्याउँछ र एकदमै हेल्प गर्ने एउटा अङ्ग हो नोज। हामीले सेन्स अर्गनमा नोजको बारेमा एकदमै डिटेलमा स्टडी गरेका छौँ। अर्को छ ट्र्याकिया। ट्र्याकिया, यसलाई विन्ड पाइप पनि भन्ने गरिन्छ। ट्र्याकिया के हुन्छ भने कार्टिलेजले कभर्ड गरेको भाग हो। हामी यही हाम्रो बडीमा यहाँ हेर्न सक्छौँ। यो भाग चाहिँ ट्र्याकिया अथवा यसलाई चाहिँ विन्ड पाइप पनि भन्ने गरिन्छ। यसलाई प्रोटेक्सनको लागि कार्टिलेज, रिङ लाइक कार्टिलेजले प्रोटेक्ट गरेको हुन्छ, कभर्ड गरेको हुन्छ। कसलाई त? ट्र्याकियाले। ट्र्याकिया दुईटा पार्ट कन्सिस्ट गरेको हुन्छ, ल्यारिङ्स एन्ड फेरिङ्स। के हो फेरिङ्स? लेट अस डिस्कस अबाउट द फेरिङ्स। फेरिङ्स एउटा यस्तो कनेक्टिङ पार्ट हो जसले विन्ड पाइप र फुड पाइपलाई सेपरेट गर्छ। इट इज द कनेक्टिङ पार्ट बिट्विन विन्ड पाइप एन्ड फुड पाइप अर्थात् वेसोफेगस। फुड पाइपलाई के पनि भनिन्छ? वेसोफेगस। यो फुड पाइप अर्थात् वेसोफेगसको बारेमा एकदम डिटेलमा हामी अर्को सिस्टम यानि कि डाइजेस्टिभ सिस्टममा स्टडी गर्नेछौँ। र त्यसपछि अर्को छ ल्यारिङ्स। ल्यारिङ्सलाई भोइस बक्स पनि भनिन्छ। ल्यारिङ्स इज अल्सो नोन एज भोइस बक्स। देयर आर द टू फोल्डेड भोकल बक्स प्रेजेन्ट इन द ल्यारिङ्स।
in which help to the produce the sound by vibrating its part. आफ्नो पार्ट्सलाई भाइब्रेसन गरेर के हुन्छ त साउन्ड प्रोड्युस गर्न हेल्प गर्छ कसले ल्यारिङ्सले. And the trachea is further divided into the two bronchi. दुईटा फर्दर ब्रान्चमा डिभाइड भएको हुन्छ, ती ब्रान्चलाई के भनिन्छ त ब्रोन्काई भनिन्छ. सो ब्रोन्काईको बारेमा हामी स्टडी गरौँ. ब्रोन्काई is further divided into the several branches called bronchioles. ब्रोन्काई केमा डिभाइड हुन्छ त ब्रोन्कियोल्समा डिभाइड हुन्छ. एन्ड द ब्रोन्कियस इज डिभाइड इन्टु द स्याक लाइक स्ट्रक्चर व्हिच इज नन एज द एल्भिलियस. जसमा चाहिँ एल्भिलियसमा के हुन्छ भने अक्सिजन र कार्बन डाइअक्साइड ग्यासको एक्सचेन्ज हुन्छ. द एक्सचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड ग्यास अकर्ड इन द एल्भिलियस, र यो चाहिँ लङ्स भित्र हुन्छ. सो हामी अब अर्को के स्टडी गर्छौँ त लङ्स. The lungs is the major part or major organ of our respiratory system. हाम्रो रेस्पिरेटरी सिस्टमको मेजर अर्गन के हो त लङ्स हो. लङ्स चाहिँ के हो त हाम्रो रेस्पिरेटरी सिस्टमको मेजर अर्गन्स हो. देयर आर टू लङ्स इन द रेस्पिरेटरी सिस्टम्स विच आर प्रोटेक्टेड इन द थोरेकिक क्याबेज. थोरेसिक क्याबेजमा चाहिँ प्रोटेक्सन गरेको के हो त लङ्स हो. हामी यहाँ चाहिँ फोटोमा हेरिरहेछौँ. लङ्स चाहिँ एकदमै मेजर अर्गन र रेस्पिरेटरी सिस्टमको लागि फङ्सन गर्ने ऊ हो. र इच लङ्स अफ द ग्रुप देयर आर अबाउट 30 मिलियन्स अफ एल्भोली. प्रत्येक लङ्समा 30 मिलियन्स अफ एल्भोली हुन्छ. ती एल्भोलीहरूले चाहिँ के गर्छन् त दे आर कभर्ड विथ द 2 लेयर मेम्ब्रेन विच कल द पेलोरा. जो लङ्स चाहिँ दुईवटा मेजर अर्गानले कभर्ड गरेको हुन्छ, त्यसलाई के भन्छ त पेलोरा पनि भन्ने गरिन्छ. एन्ड द पेलोरा कन्सिस्ट फ्लुइड बिट्विन द लेयर विच प्रोटेक्ट द वाल अफ द लङ्स फ्रम द फङ्सन ड्युरिङ द इक्नेक्स द ग्यासेज एक्सचेन्ज गर्दाखेरि त्यो भित्र रहेको पेलोरा भित्र रहेको फ्लुइडले चाहिँ के गर्छ त हेल्प गर्ने गर्छ ताकि त्यसबाट फ्रिक्सन रिड्युस नहोस्. र एउटा लङ्ससँग मेजर फ्याक्ट के तपाईँहरूलाई थाहा छ? एउटा सर्फेस एरिया, कुनै पनि ह्युमन लङ्सको सर्फेस एरिया टेनिस कोर्ट बराबर हुन्छ. द सर्फेस एरिया अफ ह्युमन लङ्स इज इक्वल टु द टेनिस कोर्ट. टेनिस कोर्टसँग बराबर हुनुहुन्छ के त लङ्स. तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एउटा लङ्सभित्र ब्रोन्काईका डिफ्रेन्ट पार्ट्सहरू गएका हुन्छन् र ती डिफ्रेन्ट टाइप्स अफ ब्रोन्काईहरू चाहिँ केमा ब्रान्चेस भएको छ त ब्रोन्कियोल्समा. र ती ब्रोन्कियोल्स इज के हुँदा फर्दर डिभाइड इन्टु द नेक्स्ट पार्ट द्याट इज एल्भोली. र अब अर्को छ नेक्स्ट पार्ट हाम्रो के त डायफ्राग्राम. यहाँ तपाईँ फोटोमा हेर्न सक्नुहुन्छ डायफ्राग्राम. डायफ्राग्राम के हो त डायफ्राग्राम इज अ मस्कुलर लेयर बिट्विन द थोरेक्स एन्ड द एब्डोमेन. हाम्रो शरीरको एब्डोमेन र थोरेक्स क्याभिटीको बिचमा रहेको एउटा मस्कुलर लेयर हो डायफ्राग्राम. र यो द स्ट्रङ मस्कुलर कन्डक्ट अफ द प्रोसेस अफ द इन एक्सचेन्ज द प्रोसेस. यो प्रोसेस हुने बेलामा चाहिँ एकदमै हेल्प गर्ने काम गर्छ कसले त डायफ्राग्रामले. डायफ्राग्राम आफ्नो सेप साइज एक्सचेन्ज गर्छ. सानो र ठुलो गराइकन हाम्रो शरीरमा जुन रेस्पिरेटरी सिस्टमलाई हेल्प गर्छ. लङ्सलाई चाहिँ कन्ट्र्याक्सन हुन र रिल्याक्सेसन हुनको लागि एकदमै ठुलो हेल्प पुर्याउँछ कसले त डायफ्राग्राम. सो द प्रोसेस इज कल द एक्सहेलेसन. र हामीलाई राम्रोसँग थाहा छ ब्रिदिङको बारेमा बुझ्न पर्छ. एकदमै नेसेसरी कुरा हो ब्रिदिङ. के हो त ब्रिदिङ भनेको? द प्रोसेस अफ इनहेलेसन एन्ड एक्सहेलेसन अफ जोइन्टली कल द ब्रिदिङ. यानि कि हाम्रो शरीरभित्र अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने प्रक्रियालाई के भनिन्छ त ब्रिदिङ भनिन्छ. नर्मली हामीलाई थाहा भएको कुरा यो हो. नर्मली कुराहरू हामी यतिसम्म बुझ्न पर्ने हुन्छ. र राम्रोसँग थाहा छ कि हामीलाई भनेपछि रेस्पिरेसन हुने बेलामा हाम्रो शरीरभित्र जुन ग्यासेस एक्सचेन्ज हुन्छ त्यो ग्यासेस एक्सचेन्जलाई के भनिन्छ त रेस्पिरेसन भनिन्छ. र यो रेस्पिरेसन प्रत्येक सेलभित्र हुने गर्दछ. र सेलभित्र रेस्पिरेसन भइसकेपछि के हुन्छ भने कुनै पनि हाम्रो शरीरमा इनर्जी यानि कि ग्लुकोजको रूपमा भएकोमा अक्सिजन मिस्कट गरेर कार्बन डाइअक्साइड वाटर र इनर्जी रिलिज गर्छ. जुन कार्बन डाइअक्साइड पुनः नोज हुँदै बाहिर आउँछ र रहेका इनर्जीहरू डिफ्रेन्ट एक्टिभिटी पर्फर्म गर्नको लागि हेल्प पुर्याउने गर्दछ.
सँगसँगै हामीले रेस्पिरेटरी सिस्टमको इम्पोर्टेन्सको बारेमा थाहा पाउनुपर्छ। इम्पोर्टेन्स, रेस्पिरेटरी सिस्टमको के हो त मुख्य इम्पोर्टेन्सहरू? यी इम्पोर्टेन्सहरू यस प्रकार रहेका छन्। इट हेल्प टु रिलिज द इनर्जी बाई अक्सिडाइजिङ अफ फुड। फुडलाई अक्सिडाइजिङ गरेर यसले चाहिँ इनर्जी रिलिज गर्नको लागि हेल्प गर्छ। भने नेक्स्ट पोइन्ट के छ त? इट हेल्प टु सेपरेट एन्ड इलिमिनेट द अननेसेसरी कार्बन डाइअक्साइड फ्रम आवर बडी। हाम्रो बडीबाट अननेसेसरी कार्बन डाइअक्साइडलाई पनि एक्सटिमेट गर्नको लागि, बाहिर निकाल्नको लागि हेल्प गर्छ। अर्को यसको मेजर पोइन्ट अल्सो के छ भने इट हेल्प टु मेन्टेन द हट ब्यालेन्स अफ आवर बडी। हाम्रो शरीरको हिट ब्यालेन्सलाई पनि मेन्टेन गर्नको लागि हेल्प गर्छ। सो लङ्स यानि कि रेस्पिरेटरी सिस्टमले के गर्छ त? हाम्रो शरीरमा हिटलाई पनि ब्यालेन्स गर्ने गर्दछ। अनि अर्को यसको मेजर पोइन्ट के पनि रहेछ भनेपछि इम्पोर्टेन्स, इट हेल्प टु कन्डक्ट द इलेक्ट्रोकेमिकल सिग्नल टु ट्रान्समिट फ्रम वान प्लेस टु एनदर प्लेस इन आवर बडी। हाम्रो बडीको एक ठाउँबाट अर्को ठाउँमा इलेक्ट्रोकेमिकल सिग्नललाई ट्रान्समिट गर्न पनि एकदमै हेल्प पुर्याउने गर्दछ। कसले त? रेस्पिरेटरी सिस्टमले। हामीलाई इक्जाममा रेस्पिरेटरी सिस्टमको बारेमा, यसका इम्पोर्टेन्सहरूको बारेमा सोध्ने गर्दछ। एन्ड हामीले यो कुरा बुझ्नुपर्छ, नोट गर्नु होला तपाईहरूले कि रेस्पिरेटरी सिस्टममा जुन अक्सिडाइजेसन भएर फुडलाई अक्सिडाइजेसन भएर इनर्जी रिलिज भएको हुन्छ भने ती इनर्जीहरूले डिफ्रेन्ट एक्टिभिटी कन्डक्ट गर्नको लागि हामीलाई हेल्प गर्छ। त के बुझ्नु पर्यो भने द इनर्जी इज युज टु कन्डक्ट द डिफ्रेन्ट लाइफ प्रोसेस एन्ड टु डु डिफ्रेन्ट फिजिकल एक्टिभिटी विच इज रिलिज आफ्टर रेस्पिरेसन। रेस्पिरेसन पछि रिलिज भएका चाहिँ डिफ्रेन्ट फिजिकल एक्टिभिटीको लागि हेल्प गर्छ। संक्षिप्तमा हामी यस भिडियो र यस डायग्रामको हेल्पबाट के कुरा थाहा पाउन सक्छौँ भने रेस्पिरेटरी सिस्टममा पार्टिसिपेट भएका यी मेजर अर्गनहरू नोज, ट्र्याङ्किया, ब्रोन्काई, लङ्स एन्ड डायफ्राग्राम र ट्र्याकियाभित्र दुईवटा मेजर पार्ट्सहरू फ्यारेङ्स र ल्यारिङ्स हुने गर्छ। र फ्यारेङ्स भनेको एउटा यस्तो मिडल पोइन्ट हो, मिडल पार्ट हो जसले चाहिँ के गर्छ त? फुड पाइप र विन्ड पाइपलाई छुट्याउने गर्छ। एउटा एक प्रकारको मसल्सले, एक प्रकारको भल्भले, जसलाई भनिन्छ इपिग्लोटिक्स। हामीलाई राम्रोसँग थाहा छ। ज्ञात रहोस्, ल्यारिङ्सलाई के पनि भनिन्छ भने साउन्ड बक्स पनि भन्ने गरिन्छ। र त्यसै गरी अर्को मेजर पार्ट छ ब्रोन्काई, लङ्स एन्ड डायफ्राग्राम। सुरुबाट अन्त्यसम्म भिडियोलाई धैर्य गरेर हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र पुनः पनि म भन्न चाहन्छु, यदि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्नु भएको छैन भने कति पनि ढिलो नगरिकन साथीभाइ इष्टमित्रलाई पनि सेयर गर्नुहोला। र तपाईँ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला। धन्यवाद।